Hi everyone, this is Sushant Rimal and आजको भिडियोमा म हजुरलाई BPC Hackfest 2024 को बारेमा केही इन्फर्मेसनहरु शेयर गर्न जाँदै छु। BPC Hackfest 2024 Birgunj Public College अर्गनाइज गर्न थालेको one of the first and biggest hackathon in Madhesh Province हो। Code for Change को कोल्याबोरेसन सँग BPC Hackfest 2024 February 15, 16 र 17 मा हुन थालेको ह्याकाथन हो। सो यदि हजुरलाई चाहिँ ह्याकाथन भन्ने कुरा थाहा छैन भने चाहिँ म हजुरलाई सिम्पल वेमा चाहिँ एक्सप्लेन गरिदिन्छु। ह्याकाथन भनेको चाहिँ काइन्ड अफ कम्पिटिसन अर एउटा इभेन्ट हो जसमा चाहिँ डेभलपर्स, डिजाइनर्स या डिफ्रेन्ट आईटी फिल्ड या नन आईटी फिल्डबाट चाहिँ पिपल्सहरु, टिम्सहरु आएर एउटा सर्टेन थीममा एउटा सर्टेन प्रब्लमलाई चाहिँ कसरी टेक्नोलोजीले कसरी रिप्लेस गर्न सक्छ या टेक्नोलोजिकल सोलुसन के हुन सक्छ भनेर एउटा आइडिया प्रेजेन्ट गर्ने एउटा इभेन्ट जस्तोलाई चाहिँ हामी ह्याकाथन भनेर चाहिँ भन्छौँ। Well, BPC Hackfest 2024 को primary objective भनेको पनि to come up and bring up with a technological solution addressing 7 selected SDG goal. So this is a dynamic event, and if you are IT students or bachelor learning student or highly interested in IT, you can participate in this hackathon and can learn new concepts, discover new ideas, and have a great opportunity to network within your community. So let's see the event timeline. So यो hackathon लागि registration चाहिँ December 21 देखि January 24 सम्म चाहिँ ओपन रहनेछ। सो हजुरले चाहिँ 2 देखि 4 मेम्बर्सको चाहिँ टिम बनाएर चाहिँ रजिस्टर गर्न चाहिँ सक्नुहुनेछ। सो त्यसपछि January 16 and 17 मा चाहिँ हजुरको चाहिँ ओरिएन्टेसन चाहिँ हुनेछ। त्यसपछि गएर हजुरको January 21 and 22 चाहिँ हजुरको प्रपोजल सबमिसन गिटहब को चेक गर्ने एन्ड सिलेक्सनको प्रोसेस चाहिँ अगाडि बढ्छ। January 24 देखि 28 सम्म चाहिँ हजुरको सिलेक्टेड 20 वटा टिम्सको चाहिँ फर्दर सिलेक्सन प्रोसेस चाहिँ अगाडि बढ्छ। एन्ड February 1 देखि February 4 सम्म चाहिँ हजुरको चाहिँ आइडिया पिचिङ एन्ड त्यो 20 वटा सिलेक्टेड टिमबाट चाहिँ 10 वटा टिमलाई चाहिँ फर्दर नेक्स्ट राउन्डको लागि चाहिँ सिलेक्सन चाहिँ गरिन्छ। आफ्टर द्याट February 15, 16 and 17 मा चाहिँ हाम्रो मेन इभेन्ट छ। द्याट मिन्स यसमा चाहिँ सिलेक्टेड 10 वटा टिमले चाहिँ कम्पिट गर्नुहुन्छ फर दिस ह्याकाथन। सो ड्युरिङ दिस टाइम हजुरलाई केही प्रब्लम छ या अझै BPC ह्याकफेस्टको बारेमा अझै धेरै जान्न मन लागेको छ भने हजुरले स्क्रिनमा देखाइएको टिम मेम्बर्सहरूलाई रिच आउट गरेर पनि इन्फर्मेसन ग्यादर गर्न सक्नुहुन्छ। नभए यहाँ स्क्रिनमा हजुरले वेबसाइटको लिङ्क पनि मैले राखिदिएको छु, त्यहाँनिर गएर पनि हजुरले चेक गर्न सक्नुहुन्छ। एन्ड वान मोर थिङ, BPC Hackfest 2024 चाहिँ मध्य प्रदेशमा हुन थालेको वान अफ द फर्स्ट एन्ड बिगेस्ट ह्याकाथन भएकोले इट इज आवर responsibility to share this information to all of us, and let's try to make this hackathon a grand success. Thank you so much for watching this video, and I'll see you in BPC Hackfest 2024.